पाल पारेको जिल्ला मुस्ताङ विश्वमै भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताका हिसाबले छुट्टै इतिहास र आफ्नो कथा बोकेको उत्तरी क्षेत्र हो मुस्ताङ। अग्ला र विशाल हिमाल, शान्त ताल, पहाड र चट्टानले भरिपूर्ण रहेको मुस्ताङको आफ्नो छुट्टै पहिचान र विशेषता छ। समुद्री सतहबाट 2500 मिटर उचाइमा रहेको मुस्ताङमा जनसंख्याको हिसाबले भने नेपालको दोस्रो कम जनसंख्या भएको जिल्लाभित्र पर्दछ। हजारौं वर्ष पुराना ऐतिहासिक संरचना, विभिन्न लोकपूर्वक जनावरहरूले भरिपूर्ण मुस्ताङ नेपालको राजधानी काठमाडौँबाट 206 किलोमिटर टाढा अनि सडक मार्गको हिसाबले 422.5 किलोमिटर टाढा रहेको छ। मुस्ताङमा हिउँदको समयमा दिउँसो तापक्रम 0 देखि 5 डिग्री सेल्सियस सम्म रहने गर्दछ। रातिको समयमा भने -20 देखि 22 डिग्री सेल्सियस सम्म तापक्रम झर्ने गर्दछ। गण्डकी प्रदेशको उत्तरी क्षेत्रमा रहेको मुस्ताङ भौगोलिक हिसाबले भने तल्लो मुस्ताङ र माथिल्लो मुस्ताङ गरी दुई उपक्षेत्रमा विभाजित छ। अन्नपुर्ण र धौलागिरी सहित विश्वका उच्च हिम श्रृंखला रहेको यो क्षेत्रको क्षेत्रफल 3640 वर्ग किलोमिटर रहेको छ। उच्च सतह र न्यून तापक्रम रहेको यो क्षेत्रमा 40.3 वर्ग किलोमिटर खेती योग्य जमीन, 1476.8 वर्ग किलोमिटर चौरी जमीन, 305.9 वर्ग किलोमिटर हिमपातले ढाकेको जमीन, 123.2 वर्ग किलोमिटर वनजंगल क्षेत्र लगायत बाँकी अन्य क्षेत्रहरू रहेका छन्। यो क्षेत्रमा बसन्त र शरद ऋतुमा प्राय सुक्खा रहन्छ भने अन्य ऋतुहरूमा सामान्य वर्षा भइरहन्छ। जाडो मौसम में यो क्षेत्र में हावा को बहावले तापक्रम -2 डिग्री सेल्सियस र गर्मी मौसम में 23.1 डिग्री सेल्सियस सम्म रहन्छ। न्यूनतम तापक्रम का कारण यो क्षेत्र में कृषि उत्पादन में कमी रहे पनि स्याउ उत्पादन भने निकै फस्टाएको छ। यहाँ को स्याउ को माग पनि उच्च रहेको छ। अन्य क्षेत्र को स्याउ को मूल्य भन्दा मुस्ताङ को स्याउ निकै महँगो छ। अझै भनौं मुस्ताङ को स्याउ अन्य क्षेत्र को स्याउ को मूल्य भन्दा झन्डै दोब्बर रहेको छ। मुस्ताङको स्याउ मात्रै होइन, भूगोल मात्रै पनि होइन, हिम श्रृंखला मात्रै पनि होइन, यहाँको सभ्यता, यहाँको संस्कृति र यहाँको सुन्दरता अरू धेरै क्षेत्रहरूभन्दा फरक, पृथक र आफ्नोपनको छ।